नमस्कार साथीहरू, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईँहरूलाई एकदम इम्पोर्टेन्ट कुरा देखाउन गइरहेको छु। अहिले चाहिँ म मेरो युट्युब च्यानलको मेन पेजमा छु, आउनुहोस् युट्युब स्टुडियोतिर जाउँ। युट्युब स्टुडियोमा गएर भिडियोमा क्लिक गरौँ। भिडियोभित्र कुनै एउटा ऱ्यान्डम भिडियोको डिटेल्समा जाउँ र तल स्क्रल डाउन गर्दै जाँदाखेरि तपाईँहरूले देख्न सक्नुहुन्छ ट्याग्समा आएपछि चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ मेरो ट्यागहरूको पछाडिपट्टि चाहिँ नम्बरहरू सो गरेको छ। जस्तै कुनैमा 2, 3, 5, 7, 6, 8, 19 यस्तै यस्तै विभिन्न अङ्कहरू सो गरेको छ। यो भनेको के हो भन्दाखेरि चाहिँ मेरो यो ट्यागहरू चाहिँ रन गरेको छ, जसको मतलब चाहिँ तपाईँहरूले ई ट्याग सर्च गरेर युट्युबमा चाहिँ तपाईँहरूले ई ट्याग सर्च गर्नुभयो भने चाहिँ मेरो भिडियो त्यति नम्बरमा तपाईँहरूलाई सो हुनेछ। त्यो भनेको मतलब चाहिँ तपाईँहरूले यदि कसैले यो ट्याग सर्च गर्छ भने चाहिँ मेरो युट्युबको भिडियो चाहिँ त्यो सर्च गरेको व्यक्तिको लिस्टमा चाहिँ मानव यो टू नम्बरको ट्याग रन गरेको छ भने, यो सर्च गरेको छ भने चाहिँ दुई नम्बरमा चाहिँ मेरो भिडियो आउँछ। भनेको मतलब यो ट्याग चाहिँ जसरी जति नम्बर देखाएको छ त्यति नम्बरमा चाहिँ तपाईँहरूले मेरो भिडियो पाउनुहुन्छ। यो भयो भने चाहिँ तपाईँहरूलाई भाइरल हुने पनि सम्भावना बढी हुन्छ, किनकि तपाईँहरूले अपलोड गर्नुभएको भिडियोहरूमा चाहिँ कुनै ट्यागहरू रन पनि गर्दैन। तल देख्न सक्नुहुन्छ यहाँ मेरो 4-5 ट्यागहरू चाहिँ रन गरेको छैन, जसको मतलब तपाईँहरूले यी ट्यागहरू सर्च गर्नुभयो भने चाहिँ तपाईँहरूले मेरो भिडियो नपाउन पनि सक्नुहुन्छ। तर माथि रन गरेको ट्यागहरू यदि सर्च गर्नुभयो भने चाहिँ तपाईँहरूले मेरो भिडियो अवश्य त्यति नम्बरमा पाउनुहुनेछ। यसको चाहिँ धेरै फाइदाहरू छन्। आउनुहोस् साथीहरू, आजको भिडियोलाई सुरु गरौँ। सबै साथीहरूलाई भिडियो कसरी एड गर्ने र भिडियोको टाइटल के राख्ने भन्दा चाहिँ सबै साथीहरूलाई थाहा छ, तर भिडियो एड गरिसकेपछि चाहिँ भिडियोको ट्याग चाहिँ कसरी राख्ने र के राख्ने भन्ने कुरा चाहिँ एकदम सबै साथीहरूलाई थाहा नहुन पनि सक्छ। म तपाईँहरूलाई आज यो भिडियो बनाउन गइरहेको छु। साथीहरू, यस भिडियोमा म तपाईँलाई एउटा वेबसाइटको बारेमा बताउन गइरहेको छु, जुन वेबसाइट चाहिँ एकदम युजर फ्रेन्डली र एकदम चलाउन पनि एकदम इजी, त्यसको इन्टरफेस पनि एकदम इजी छ। त्यसको लागि चाहिँ तपाईँहरूले सिम्पली गुगलमा गएर ट्याग्स भनेर सर्च गर्नुहोस् र तपाईँहरूले सुरुमै पाउन सक्नुहुन्छ। जुन लिङ्क आउँछ त्यो लिङ्कलाई चाहिँ, सुरुमा आएको लिङ्कलाई चाहिँ सिम्पली ओके गर्नुहोस्। तपाईँहरूले सुरुको लिङ्कलाई ओके गरिसकेपछि चाहिँ तपाईँहरूलाई यो किवर्ड टुल भन्ने एउटा वेबसाइट खुल्छ, जुन वेबसाइट चाहिँ तपाईँहरूले यदि युट्युबमा भिडियो हाल्दै हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ तपाईँहरूको टाइटल अनुसार चाहिँ यसले ट्याग अटोमेटिकली जेनेरेट गरेर तपाईँहरूलाई चाहिँ युज गर्नको लागि एकदम सजिलो बनाइदिन्छ। तपाईँहरूले आफूले धेरै सोचिरहनु पर्दैन, तपाईँहरूलाई ल कुनै भिडियो मानौँ एउटा भिडियो हाल्नु भएछ त्योसँग रिलेटेड ट्याग एउटा दुईवटा तिनवटा चारवटा त तपाईँहरू आउला, त्योभन्दा माथिको ट्याग चाहिँ तपाईँहरूलाई कस्तो कुन चाहिँ ट्याग युज गर्दाखेरि चाहिँ तपाईँहरूको भिडियो भाइरल हुने सम्भावना बढी छ भनेर चाहिँ तपाईँले सोध्नु नै पर्ने हुन्छ। त्यसको लागि चाहिँ यस वेबसाइटले तपाईँहरूलाई एकदम हेल्प गर्छ। तपाईँहरूले अब मानव यदि कुनै भिडियो बनाउनु भएको छ र त्यो भिडियोको टाइटल चाहिँ तपाईँले यहाँ सिम्पली सर्च गर्नुभयो भने चाहिँ यसले त्यो टाइटलसँग रिलेटेड पोटेन्सियल ट्यागहरू चाहिँ यसले अटोमेटिकली जेनेरेट गरेर तपाईँहरूलाई देखाइदिन्छ। फर इक्जाम्पल, हाउ टु क्रिएट इन्ट्रो भिडियो भनेर सर्च गऱ्यौँ भने चाहिँ यो वेबसाइटले चाहिँ हामीलाई त्योसँग रिलेटेड ट्यागहरू चाहिँ अटोमेटिकली देखाइदिन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामीले सर्च गरेको हाउ टु क्रिएट इन्ट्रो भिडियो भनेर हामीले टाइटल, हाम्रो टाइटल छ भने चाहिँ त्योसँग रिलेटेड यसले 53 युनिक किवर्डहरू चाहिँ मानौँ ट्यागहरू चाहिँ यसले देखाएको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। हाउ टु क्रिएट इन्ट्रो भिडियो फर युट्युब च्यानल, हाउ टु क्रिएट इन्ट्रो भिडियो अन आइफोन, हाउ टु क्रिएट इन्ट्रो भिडियो इन पावर पोइन्ट, हाउ टु क्रिएट इन्ट्रो भिडियो फर युट्युब च्यानल फ्री, यस्तै यस्तै यहाँ विभिन्न ट्यागहरू छ जुन चाहिँ तपाईँहरूको लागि एकदम युजफुल हुनेछ, जसको सहायताले तपाईँहरूले आफ्नो भिडियोलाई धेरै मान्छेसम्म समक्ष पुर्याउन सक्नुहुनेछ र तपाईँको भिडियो भाइरल हुने चान्स पनि बढी हुन्छ। देख्न सक्नुहुन्छ यहाँ हाउ टु क्रिएट इन्ट्रो भिडियो फर फ्री, हाउ टु क्रिएट इन्ट्रो भिडियो इफेक्ट, देख्न सक्नुहुन्छ थुप्रै हाउ टु क्रिएट इन्ट्रो भिडियो इन फिल्मरा, यस्तै यस्तै ट्यागहरू छ जुन ट्यागहरू चाहिँ तपाईँले
युज गर्न सक्नुहुन्छ. हाउ टु क्रिएट इन्ट्रो भिडियो 2020. यसको लागि चाहिँ तपाईँहरूले के गर्नु पर्दैन साथीहरू, यहाँ सबभन्दा तलपट्टि आएपछि यहाँ कपी स्ल्यास एक्सपर्ट अल भनिन्छ. तपाईँले सिम्पली कपी टु क्लिपबोर्ड गरिदिनु भयो भने चाहिँ यो 53 किवर्ड्स चाहिँ अटोमेटिकली तपाईँहरूको कपी भएको छ. तर तपाईँहरूलाई यो सबै चाहिँदैन, यो मोर देन 600 यसमा चाहिँ वर्डहरू छ. त्यही भएर तपाईँहरूलाई चाहिँ आफूलाई चाहिने तपाईँहरूले यसरी चुज पनि गर्न सक्नुहुन्छ. मानौँ मलाई यो चाहिएको छ, यो चाहिएको छ, यो आफूलाई चाहिँ मन लागेको कुन कुन ट्यागहरू युज गर्नु मन लाग्छ त्यसलाई चुज गरेर सिम्पली कपीमा गएर कपी टु क्लिकबाट गरिदिनु भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँले चुज गरेको ट्यागहरू चाहिँ अटोमेटिकली कपी भएको छ. र यसले ट्यागलाई लगेर चाहिँ तपाईँहरूले आफ्नो भिडियो अपलोड गर्दाखेरि चाहिँ त्यसको ट्यागमा गएर सिम्पली पेस्ट गर्नुभयो भने चाहिँ जुन ट्याग अटोमेटिकली तपाईँहरूले त्यहाँ गएर सोचिरहनु पर्दैन र तपाईँहरूले आफूले के ट्याग युज गर्ने भनेर त्यसको लागि दिमाग लगाइरहनु पनि पर्दैन. र यो ट्यागहरू एकदम युजफुल पनि छ र यो ट्यागहरू युज गर्नुभयो भने तपाईँहरूको भिडियोमा राम्रो भ्यूहरू पनि आउन सक्छ र तपाईँहरूको भिडियो भाइरल पनि हुनसक्छ. हस्तो साथीहरू, आजको लागि यति नै. तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ प्लिज मेरो भिडियोलाई लाइक, सेयर र कमेन्टका साथसाथै मेरो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नु होला. धन्यवाद.